don't give a fuck, give a fuck, give a fuck. What's up guys, I'm Hiron and welcome back to the channel, and today we are back at this place है यो डाइभर्स प्याराडाइज भन्ने ठाउँ मेरो लास्ट इयरको भ्लग छ त्यहाँ है डाइभर्स प्याराडाइज भन्ने यो है। सो आज चाहिँ के गर्ने भने धेरै डाइभहरू नहान्ने। आजको भ्लग चाहिँ इज गोना बी लाइक वार्म अप भ्लग है यो समर 2022 को लागि होल 2022 को समर सिरिज टाइपको भ्लगहरू बनाउने प्लान छ है। लेट्स सी। अनि आज चाहिँ इज गोना बी लाइक अ वार्म अप भ्लग है त। वार्म अप एकदमै जाने धेरै डाइभर वेलकमिङ धेरै डाइभर आज हानिँदैन होला। आज पानीमा एकछिन बस्ने चिल गर्ने आज। त्यो कति भयो नि त हैन, अब त्यो जाडो महिनाभरि यतिकै त्यो गरेर बसेको, अब अलिकति ज्यान अलिकति त्यो गर्ने युज टु बनाउने। अनि त्यसपछि बिस्तारी बिस्तारी योपालि चाहिँ नयाँ नयाँ डाइभहरू लिएर आउनुपर्छ हैन के हो साथी? मैले एउटा दुटा हेरिरहेको छु। कहिले चाहिँ हान्नुपर्छ अलिकति अब फिट हुने अलिकति अब त्यस्तै छ, अलिकति फिट हुने। अनि त्यसपछि अनि ज्याम हान्ने योपालि 2022 चाहिँ। अनि त्यो अहिले हामी नाम्चुङ भिलेजमा छौँ। अब नाम्चुङ भिलेजबाट एकछिन हिँडेर एकछिनमै पुग्छ, धेरै टाढो छैन। सो अनि आज चाहिँ यहाँ टिका छ, सब टिका छ। गुड ब्रो, ब्याक एट इट अगेन हैन त। डाइभर्स प्याराडाइज and Ashok, legendary Ashok. You're damn right. Let's go guys. Let's go. मैले आज रियलाइज गरेको एउटा कुरा के हाम्रो कान कति इम्पोर्टेन्ट रहेछ भनेर क्या। कान क्या सबभन्दा सुरु चस्मा चाहियो, काम लागेछ हैन। कहाँ लगाउने? कानमै चाहियो। फेरि मास्क खोज्न गए, कहाँ अड्काउने? कानमै अड्काउने हैन। यस्तो युट्युब खोलेको के चाहियो सुन्नुलाई? एयरपोर्ट, त्यो पनि कानमै घुसाउनु पर्यो। कति इम्पोर्टेन्ट रहेछ त कान। कानै कानमा गयो आज बिहान। So ladies and gentlemen, कान इज भेरी इम्पोर्टेन्ट है। आजको कोड अफ द डे, आजको लेसन के भयो आज पानी? ओहो पानी त है हेभी रहेछ। ठुलो त बाल्छ पानी त ठुलो त बाल्छ पानी। सही मजा आउँछ होला। What do I believe? What makes me feel it to write you this song? Let's go. 2 hours a day, 5 months and a year. Oh, I loved you too long. You keep blowing me out, I keep holding you in. I keep asking myself, oh, why do you still hurt? Why do you hurt? Who's wrong and who's right? I cannot decide. ओके सो अब चाहिँ त्यहाँबाट ब्याकफ्लिप हान्नु पऱ्यो फर्स्ट। सधैँ हान्ने जस्तो पहिला जस्तो सबै कम्फर्टेबल ब्याकफ्लिप लाग्छ। अब हेरौँ जे छाती नपड्कोस्, फर्स्टमै मोटा छ अलिक गाह्रो हुन्छ। कस्तो चिसो यार यहाँ त ना। 2, 1, go! 2022 first dive, eh? Many more to come. We made a friend here. Hi. What's your name, bro? K. Ken? K. Ken? Yeah. So you also have channel, right? Yeah. Channel is Chef King 98.
Nice to meet you, brother. Nice to meet you. What's your name? I'm Sandy. Sandy Good. You wanna drive from there? You? Wish that someone could say it'll all be okay. Just listen to me as I say. Listen to me as I slow it down. Dreams still yours if you want it. Enjoy the ride, 'cause those ups and those downs is what makes it worth it. Until next time. आज हामी थाल्नु सक्दिनँ अब जबरजस्ती गर्नु हुँदैन मनले भएन हुँदैन भन्यो भने सुन्नुपर्छ कोही कोही बेला त्यही भएर अब चाहिँ माथि जाने अनि माथि गएर हल्का खाजा खाने अनि त्यहाँ माथिको घर पौडी खेल्ने है त है Easy work. I feel like I was never hurt. All I wanted was to be loved. मा यस्तो हुन्छ है All I wanted was to be loved. Still yours if you want. You're the right, 'cause those ups and those downs is what makes it worth the But you have to go like this. But how? You in air, how control? Head first, go head first. Put your leg up, head down. Yeah. Okay. Try to hit the water with your head, not with the body, with your head. Atta! You go. Yeah, I don't You have know. to go like this. I don't know why. I cannot down. Go. Leg up. Yes! Yes. Nice! See? Better. I know. Yes. Oh, you did it, bro! I do this. Yes, I did it. खाना खाने अब छिहरू बसिरहेछ अघि पनि भन्नु त होइन 2022 सम्मको अब वार्मअप भ्लग हो बिस्तारै बिस्तारै आउँछ क्लिपको भिडियोहरू आउँछ बिस्तारै बिस्तारै आउँछ है बिस्तारै प्रोग्रेस गर्दै जाने अब 6 to 8 मन्थ भयो नगरेको कस्तो कस्तो हुने रहेछ एकैचोटि झामझुम पनि गर्नु भएन मजा आउँदैन साथीहरू पनि भेटाएको छ अरे आज बाटोमा आउँदा आउँदै भेटेको अनि अरू चाहिँ के भन्ने त्यो चाहिँ त्यो है त्यो चाहिँ सेङजेङ है सेङजेङ त देखेको बिल्डिङहरू Still rolling the dice, still hoping to find a future for me. सो आज चाहिँ रमाइलो भयो मजा भयो आज एकदम आनन्दको and so yeah, I guess that's it for today and thank you for watching guys. Until next time, keep smiling, stay humble and stay safe. See you in the next one. Peace. Bye bye. Bye from Hercules Busnet.